नमस्कार राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्यूजको साथमा छु म सरिता चन्द अब लागौं फटाफट न्यूजतर्फ 11 वर्षदेखि चर्चामा रहेको धनगढीको अन्तर्राष्ट्रिय स्तरको फाप्ला क्रिकेट खेल मैदानको डीपीआर निर्माण कार्य अन्तिम चरणमा आगामी भदौसम्म विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पनि तयार हुँदै डीपीआर र वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट पछि आगामी आर्थिक वर्षभित्र निर्माण कार्य अघि बढ्ने फाप्ला क्रिकेट मैदान पूर्वाधार निर्माण विकास समितिद्वारा जानकारी डीपीआर बनाउन ढिलो कार्यदेश भएकोले केही बढी समय लागेको समितिका अध्यक्ष सुभाष शाहीको भनाई फाप्लाको 38.5 बिघा जमिनमा क्रिकेट मैदान बनाउन संघीय सरकारद्वारा बजेट विनियोजन खेल मैदानको लागि जग्गा प्राप्ति सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको अध्यक्ष शाहीको भनाई विश्व सिमसार क्षेत्रमा सूचीकृत घोडाघोडी ताल क्षेत्रमा हरिहाँसको संख्यामा कमी आउँदै गर्मीयाममा समेत संख्या कम हुनु चिन्ताजनक भएको चराविदहरूको भनाई चरा अभय आरक्षका रूपमा समेत घोषित घोडाघोडी सिमसार क्षेत्रमा हाल 232 हरियास रहेको पाइएको चरा संरक्षण नेटवर्कको तथ्याङ्क घोडाघोडी ताल नकरोड ताल चिडिया ताल लगायतका सिमसार क्षेत्रमा हरियासको गणना गरिएको नेटवर्कद्वारा जानकारी विगतको तुलनामा हरियासको संख्या घटेको तथ्याङ्क पारिस्थितिकीय प्रणालीमा आएको परिवर्तन मुख्य कारण भएको चराविदहरूको भनाई पर्यापर्यटनका नाममा सिमसार क्षेत्रमा हुने मानवीय गतिविधिले पनि चराहरूको वासस्थान प्रभावित भइरहेको विज्ञहरूको विश्लेषण चराहरूको संख्या कम हुनुमा चोरी सिकारी पनि अर्को मुख्य कारण भएको भनाए खडेरीका कारण पानीको अभाव भएपछि धनगढीको वडा नम्बर 12 जुगेडामा ट्याङ्करबाट खाने पानी वितरण खडेरीका कारण जुगेडा क्षेत्रका ट्युबवेलहरूमा पानी सुक्न थालेको स्थानीयको भनाई लामो खडेरीका कारण धनगढीका विभिन्न स्थानमा पानी आपूर्तिमा समस्या लामो समय वर्षा नहुँदा समस्या भएको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको भनाई 6 महिनापछि धनगढीको महानगर कार्यपालिका बैठक बस्यो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबारे छलफल गर्न बिहिबार बैठक बसेको कार्यपालिका सदस्य मोती राणाद्वारा जानकारी गत मङ्सिर 21 गते बसेको उपमहानगर कार्यपालिका बैठकपछि 6 महिनासम्म बैठक प्रभावित जग्गा प्लटिङ सम्बन्धी कार्यविधिमा कार्यपालिका सदस्य र मेयर बीच विवाद भएपछि बैठक बस्न नसकेको भनाए कञ्चनपुरमा पछिल्ला वर्षहरूमा व्यावसायिक केरा खेती फस्टाउँदै हाल 175 हेक्टर क्षेत्रफलमा केरा खेती भइरहेको तथ्याङ्क यस वर्ष लामो खडेरीका कारण केराको उत्पादन घटेको किसानहरूको भनाई स्थानीय उत्पादनमा कमी आएपछि भारतबाट केरा आयातमा वृद्धि कञ्चनपुर र कैलालीमा केरा खेती फस्टाए पनि अझै 8 महिना मात्रै उत्पादन हुने गरेको किसानहरूको भनाई माग अनुसारको आपूर्तिका लागि भारत र अन्य जिल्लाहरूबाट आयात गर्नुपरेको व्यवसायीहरूको भनाए राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेश कमिटीले चियापान तथा शुभकामना आदान प्रदान गरी दोस्रो वार्षिक उत्सव मनायो चियापानमा विभिन्न राजनीतिक दलका प्रतिनिधि सङ्घ संस्थाका प्रतिनिधि समाजसेवीद्वारा शुभकामना व्यक्त रासपा नयाँ जोसका साथ अघि बढेकाले जनताका पक्षमा काम गर्न सुझाव काम कम भाषण बढी गर्ने नेताको परिपाटीका कारण जनतामा निराशा आएको भन्दै रासपालाई काम गरेर देखाउन सहभागीको सुझाव मानवीय सेवामा अनेकको प्रयास नामक संस्थाद्वारा डोटीको बडेकेदार गाउँपालिकालाई 40 वटा स्ट्रेचर हस्तान्तरण सडक यातायात नपुगेका स्थानका बिरामीलाई स्वास्थ्य संस्थासम्म पुर्याउन सहयोग गरिएको संस्थानको भनाए बैतडीको दोस्रो चन्द नगरपालिकाका सबै 11 वडामा वडा स्तरीय महिला सञ्जाल गठन प्रत्येक वडामा 21 सदस्यीय महिला सञ्जाल गठन भएको नगरपालिकाद्वारा जानकारी महिला सञ्जालबाट लैङ्गिक हिंसा न्यूनीकरणका साथै महिला सशक्तिकरणमा भूमिका निर्वाह विश्वास कञ्चनपुरको विभिन्न स्थानबाट बिहिबार र शुक्रबार भारतबाट भन्सार छलेर भित्राएको करिब 8.5 लाख बढीको अवैध सामान बरामद भीमदत्त नगरपालिका वडा नम्बर 10 कृष्णपुर नगरपालिका वडा नम्बर 5 र दोधारा चादनी नगरपालिका वडा नम्बर 7बाट 8,59,000 मूल्यको सामान बरामद भएको कञ्चनपुर प्रहरीद्वारा जानकारी कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 239 र वडा नम्बर 19 गोदावरी नगरपालिका वडा नम्बर 1 टिकापुर नगरपालिका वडा नम्बर 9 भजनी नगरपालिका वडा नम्बर 7 र कैलारी गाउँपालिका वडा नम्बर 7बाट प्रहरीद्वारा अवैध सामान बरामद बिहिबार भारतबाट भन्सार छलेर भित्राएको 1,50,000 मूल्य बढेको सामान व्यवहारिस अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीद्वारा जानकारी बाजुराको त्रिवेणीबाट पेस्तोलसहित एक युवक पक्राउ त्रिवेणी 8 कालापानीका 18 वर्षीय किशोर गिरीलाई पेस्तोलसहित पक्राउ गरेको प्रहरीको भनाए पेस्तोल देखाएर गाउँलेलाई धम्क्याएको भन्ने उजुरीका आधारमा प्रहरीद्वारा घरबाट गिरी पक्राउ परेका गिरीमाथि हात हतियार तथा खरखजना सम्बन्धी अभियोगमा मुद्दा दायर गर्ने तयारी कैलालीको जोशीपुर गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा पालिकाभित्रका प्रत्येक वडामा गएर खोप कार्डको भएको सुनिश्चित पछि पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको भनाई छुटेका 22 बालबालिकालाई घरमै गएर खोप लगाइयो
हवस्त अहिलेका लागि सुदूरपश्चिम न्यूज फटाफट सकियो राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन नमस्कार